सबैजनालाई नमस्कार, अन्यङ्गासेयो। म कोरियन भाषा प्रशिक्षक अजित आचार्य आज फेरि अर्को महत्त्वपूर्ण भिडियोको साथमा यहाँहरूमा आज आइसकेको छु। विगतमा इपिएस परीक्षामा यस सम्बन्धी कुराहरूलाई जोडेर धेरैचोटि सोधिसकेको छ। हानोक अर्थात् कोरियाको परम्परागत घरको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। यदि यहाँहरूले भिडियोलाई स्किप गरेर हेर्ने बानी गर्नुभयो भने बुझ्नलाई एकदमै गाह्रो हुनेछ। अब यो हानोक भनेको के हो र इपिएसमा कसरी क्वेसनहरू आइराखेको छ भन्ने बारेमा छलफल गरौँ है त। हानोक भनेको चाहिँ कोरियाको परम्परागत घर, कोरियाको ट्रेडिसनल घर, पुराना घरहरू जस्तो हुन्थ्यो त्यसलाई नै के भन्छ त हानोक भनेर भनिन्छ है। हानोक चाहिँ कोरियामा क्षेत्र अनुसार फरक फरक किसिमको हुन्थ्यो। धेरै चिसो हुने ठाउँमा त्यही अनुसारको बनाइन्थ्यो भने, एकदमै गर्मी हुने ठाउँमा, मतलब त्यति धेरै गर्मी त हुँदैन तर तुलनात्मक रूपमा चाहिँ कोरियामा कुनै क्षेत्रमा अलि बढी चिसो हुने, एकदमै धेरै हिउँ पर्ने हुन्छ भने कुनै क्षेत्रमा अलिक कम हिउँ पर्ने र कम चिसो हुने हुन्छ। त्यसैले उत्तरी क्षेत्र, दक्षिणी क्षेत्र, मध्य क्षेत्र अनुसार चाहिँ यो हानोकको संरचना फरक हुन्थ्यो है। हामीहरूले क्षेत्र अनुसारको हानोकको बारेमा त बुझ्नु पर्दैन, समग्रमा हानोक भनेको कस्तो खालको घर हो भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ र यसरी नै विगतमा सोद्धै आइराखेको छ है। यहाँ हानोकको चित्र पनि राखिदिएको छु। हानोक चाहिँ प्रायः यस्तो हुने गर्दछ, यो चित्र हेर्नुहोस् त एकचोटि। यो काठ, माटो, ढुङ्गा आदि मिलेर बनेको हुन्छ हानोक है। यसको बारेमा अब सरस्वती हेर्दै जाउँ है त। हेर्नु त यहाँ हानोक चाहिँ ख्योलयोङ, ख्योल भनेको के हो त जाडो ऋतु होइन त, ख्योलयोङ ओन्दोल वा यो जाडो ऋतुको ओन्दोल र यरुमयोङ यो गर्मीमा प्रयोग गर्न सकिने चाहिँ मारुगा, यो मारु भन्ने हुन्छ है, मारुगा हान खुङ्गाने। हान भनेको एउटा, खुङ्गान भनेको के हो त यो स्पेस है, ठाउँ, क्षेत्र, स्पेसलाई के भन्छ त खुङ्गान भनेर भनिन्छ। हान खुङ्गाने एउटै क्षेत्रमा इन्धन भएको थुकथुक हान है। थुकथुक हान भनेको के हो त यो युनिक खालको, विशेष खालको खुचोइदा भनेको संरचना हो। हानोक भनेको के रहेछ त यो चाहिँ ख्योलयोङ ओन्दोल वा यो ख्योलमा प्रयोग गर्ने ओन्दोल र यरुमयोङ गर्मीमा प्रयोग गर्ने मारुगा चाहिँ, मारु भन्ने चाहिँ एउटै ठाउँमा भएको थुक्थुगान भनेको यो युनिक खालको चाहिँ संरचना हो। छुङ्गुक चिन इल्बोन भनेको जापान, चिन जापान छुङ्गुक इल्बोने छन्थोक छिथेक वा परम्परागत छिथेक भनेको घर है। छन्थोङ छिथेक वा परम्परागत घर र हानोक ए हानोकको खाजाङ खुन छाइनन्। खाजाङ भनेको सबैभन्दा खुन ठुलो, छाइनन् भनेको अन्तर चाहिँ है। यो कोरिया र को हानोक र यो जापानको अनि चिनको घरहरू मध्येको सबैभन्दा ठुलो अन्तर भनेको फादाक नानबाङ सिसरिन। फादाक भनेको भुइँको, नानबाङ सिसल कोठा तातो बनाउने सुविधा ओन्दोले इत्ता ओन्दोलमा छ अरे है। यो कोरियन घरहरू र यो जापान अनि चाइनाको घरहरू मध्येको सबैभन्दा ठुलो फरक के रहेछ त यो भुइँ तातो बनाउने प्रविधि ओन्दोल छ अरे है। ओन्दोरुन ओन्दोल चाहिँ खन्छुक सिसल इजिमान। खन्छुक सिसल भनेको के हो त, खन्छुक भनेको एउटा भवन है, भवन घर भन्ने, खन्छुक मूल भन्नेले के जनाउँछ त बिल्डिङ भन्ने अर्थ दिन्छ। खन्छुक सिसल इजिमान यो घरको सुविधा भए तापनि हानोक ए हानोकको मिन्सोक मुन्वाए यो लोक संस्कृति है, मिन्सोक मुन्वा भनेको लोक संस्कृतिको चाहिँ हेक्सिम इदा भनेको छ। हेक्सिम भनेको एउटा चाहिँ पोइन्ट, मुख्य पोइन्ट भनौँ न होइन, मेन पोइन्ट चाहिँ छ अरे है। ओन्दोरुन खन्छुक सिसरी जिमान है, खन्छुक सिसरी जिमान यो घरको सुविधा भए तापनि हानोके मिन्सोक मुन्वाए हेक्सिम इदा, हानोकको चाहिँ लोक संस्कृतिको चाहिँ के छ मुख्य बिन्दु, मेन पोइन्ट छ। हानोके हानोकको खुचनुन संरचना चाहिँ खुदुल
खुदुल भनेको के हो त? यो चाहिँ हानोको संरचना। खुदुल भनेको यो कोठा तातो बनाउने ढुङ्गाहरू होइन, जुन हानो तल चाहिँ राखिएको हुन्छ त्यसलाई चाहिँ खुदुल भन्छ। खुदुल आरए खुदुलको तलको चाहिँ हुगुन। हुग भनेको के हो त? माटो है। हुगुन छाङमा छल भनेको वर्षायाम है। त्यो खुदुलको तल राखिएको, खुदुलको तलको चाहिँ हुगुन माटो चाहिँ छाङमा छल यो वर्षायामको सुप्किरेल। सुप्की भनेको के हो त? यो आर्द्रतालाई है, वर्षायामको आर्द्रता। वर्षायाममा के हुन्छ त? आर्द्रता बढी हुन्छ नि है। सुप्किरेल हुप्सु हेत्तागा। हुप्सु आधा भनेको सोच्नु है, त्यसले लिनु ग्रहण गर्नु है। हुप्सु हेत्तागा ग्रहण गर्छ र नारी खन्चो हेजिम्यान। नाल भनेको के हो त? यो नारी खन्चो हेजिम्यान भनेको मौसम चाहिँ सुक्खा भयो भने। खन्चो आधा भनेको के हो? खन्चो आधा भनेको ड्राई हुनु, सुक्खा हुनु। नारी खन्चो हेजिम्यान यो दिन चाहिँ के भयो? मौसम चाहिँ दिन चाहिँ सुक्खा भयो भने। इरुल यसलाई चाहिँ फाङ्छेल हानन। फाङ्छेल हादा भनेको चाहिँ यो उत्सर्जन गर्नु है, उत्सर्जन गर्नु निकाल्नु है। यसलाई चाहिँ के भन्छ त? फाङ्छेल हादा भन्छ। फाङ्छेल हानन फाङ्सी कुरो। त्यो फाङ्सी भनेको तरिकाद्वारा, यो उत्सर्जन गर्ने तरिकाद्वारा चाहिँ फाङ्सी कुरो। फाङ आने कोठाभित्रको सुप्तोरुल। आर्द्रतालाई चाहिँ छोजल हान्दा। छोजल हान्दा भनेको के छ त? यसले चाहिँ यो कायम गर्नु, नियमन गर्नु है, यसलाई चाहिँ कायम गर्ने गर्दछ। यरुम छरेनन्। यरुम छलमा चाहिँ यो गर्मीमा चाहिँ ताङ एस ओल्ला हुनन्। जमिनबाट निस्कने सुप्किरल। आर्द्रतालाई चाहिँ छादान हागो। छादान हादा भनेको अवरुद्ध गर्नु अथवा रोक्नु। त्यसलाई चाहिँ छादन हागो अवरुद्ध गरेर ख्यौल छरेनन्। ख्यौल यममा चाहिँ छियरुल छजाङ हेछिन्दा भनेछ। छियल भनेको के हो त? छियल भनेको चाहिँ यो पृथ्वीको तातोपन के, पृथ्वीको तातोपन, जियो थर्मल होइन, पृथ्वीको तातोपनलाई चाहिँ छियल भन्छ। छियललाई के छ त? छजाङ हेछिन्दा भनेको कायम गर्ने गर्दछ है। ओन्दोल भनेको के रहेछ त? कोरियाको परम्परागत घर, जसले चाहिँ चिसो याममा पनि तातोपन ल्याइदिने अनि तातोमा पनि के छ, गर्मी याममा पनि चिसोपन ल्याइदिने, आर्द्रतालाई शोषिदिने, यस्तो चाहिँ काम गर्दो रहेछ है। अब सर्व नेपालीमा एकचोटि हेरौँ, अझै बुझ्न सजिलो हुन्छ यहाँहरूलाई। हानोक एउटा अनौठो संरचना हो, जसमा जाडोको लागि ओन्दोल र भुइँ, ओन्दोल र भुइँ, गर्मीको लागि चाहिँ यरुम योङमा रुगा है, यरुम योङमा रुगा एकै ठाउँमा भएको विशेष किसिमको भवन हो। हानोक भनेको जाडोको लागि ओन्दोल र गर्मीको लागि चाहिँ भुइँ अथवा यरुम योङमा रुगा एकै ठाउँमा भएको विशेष किसिमको भवन हो। परम्परागत चिनिया जापानिज घरहरू र हानोक बीचको सबैभन्दा ठुलो फरक चाहिँ घरमा रहेको कोठा तथाउने सुविधा ओन्दोल हो। यो चाइनिज जापानिज घर र कोरियन घरहरू मध्येको सबैभन्दा ठुलो फरक भनेको कोठा तातो बनाउने प्रविधि ओन्दोल हो। ओन्दोल घरको सुविधा हो, तर यो हानोक लोक संस्कृतिको मूल सूत्र हो। हानोक संरचना खुदुल सिस्टमले भुइँमुनिको माटोले वर्षाको मौसममा बाफ सोच्दछ र मौसम सुक्खा हुँदा चिसोपन छोडेर कोठाको आर्द्रतालाई कायम राख्दछ। यसले गर्मीमा जमिनबाट निस्किएको बाफलाई रोकेर र बाफ सुप्तो है, आर्द्रतालाई रोकेर र जाडोमा जियोथर्मल, जियोथर्मल भनेको पृथ्वीको तातोपनलाई प्रयोग गरेर चाहिँ तातो बनाइराख्दछ है। ओन्दोलको बारेमा बुझ्नुभयो होला। अब त्यस्तै, अब यो पुरानो इपिएसको क्वेसन ब्याङ्कमा चाहिँ, पुरानो क्वेसन ब्याङ्कमा यो हानोक अनि आफातुको बारेमा राखेको छ, त्यसमा पनि एकचोटि छलफल गरौँ है त। हानोक वा आफाथु, हानगुगे कोरियाको छन्थोङ जगिन परम्परागत छिबुल घरलाई चाहिँ
हानोक इरागो हाम्निदा। यसमा चाहिँ अलिक सजिलो शब्दहरू छ, त्यसैले म नेपालीमा राखिदिएको छैन, अलिक ध्यान दिएर हेर्नुहोला। हानगुके छन्थुङ जगिन छिबुन हानोक इरागु हाम्निदा। कोरियाको परम्परागत घरलाई हानोक भनेर भनिन्छ। हानोक हानोक चाहिँ छुरो मुख्य रूपमा नामु वा हुगल योङ हाय, यो काठ र माटोको प्रयोग गरेर मान्दुम निदा बनाइन्छ। नामु रो नामुद्वारा खिदुङ वा मारिरल मान्दुलगो। अब यहाँ नयाँ शब्दहरू लगाएर यहाँलाई, खिदुङ भनेको के हो त, यो पिल्लर है, पिल्लर अथवा खाँबो भनिन्छ नि होइन, घरमा हाम्रो चाहिँ यो माटोको घरहरूमा यो काठको खाँबो भनिन्छ, खाँबो अथवा पिल्लर वा मारिरल। मारिरल भनेको के त, फ्लोर तल्ला के, तल्ला यी तल्लाहरू। खिदुङ वा मारिरल मान्दुलगो यो पिल्लर अनि भुइँ फ्लोरहरू बनाएर हुगुरो नन यो माटोद्वारा चाहिँ फ्यक वा फाङ फादागल मान्दम निदा। यो माटोद्वारा चाहिँ भित्तो अनि फाङ फादाग भनेको कोठाको भुइँहरू बनाइन्छ। हुगुरो मान्दिनन फ्यगन, यो हुगुरो भनेको माटोद्वारा मान्दिन फ्यगन बनाइएको भित्ता चाहिँ छाङमा छरेनन यो वर्षायाममा सुप्किरल माखा छुगो, आर्द्रतालाई रोकिदिने र ख्यौरेनन, ख्यौर ऋतुमा चाहिँ छुविरल वरिपरि चाहिँ छुविरल भनेको जाडोलाई चाहिँ माखा छुम्निँदा रोकिदिन्छ है। के गर्दैछ हेर्नु त, यो माटोले चाहिँ माटोद्वारा बनाइएको भित्ताले चाहिँ छाङमा छरे, यो वर्षायाममा सुप्किरल माका छुगो भनेको यो आर्द्रतालाई रोक्ने काम गर्दछ भने ख्यौरेनन छुविर माका छुम्निदा भनेको के हो त, चिसोपनलाई चाहिँ रोकिदिन्छ अरे। नामु वा हुगुरो मान्दिन, नामु भनेको के हो त, काठ अनि हुक भनेको माटोद्वारा चाहिँ मान्दिरगित्ते मुने बनाइएको कारणले गर्दा उरी मोमेदो हाम्रो शरीरमा पनि छोस सुम्निदा राम्रो हुन्छ। खिरजिमान तर पनि योजुमन आज भोलि चाहिँ हानोक यस हानोकबाट हानोकमा चाहिँ सानन सारामधुरी बस्ने मान्छेहरू मान्छियान सुम्निदा धेरै छैनन् रे। आज भोलि हानोकमा बस्ने मान्छेहरू धेरै छैनन्। आफाथु यस आफाथुमा सानन सारामधुरी बस्ने मान्छेहरू थ मान सुम्निदा अझै धेरै छन्। थुक्की विशेष गरी थोसिएनन् सहरमा चाहिँ आफाथुगा आजु मान सुम्निदा अपार्टहरू एकदमै धेरै छन्। आफाथुनन् अपार्ट चाहिँ हान्छे एउटा घरमा अथवा एउटा बिल्डिङमा हान्छे ए खनमुल आने एउटा बिल्डिङको भवनभित्रमा य र छिबी धेरै घरहरू इसम्निदा हुन्छन्। अपार्ट भनेको एउटै बिल्डिङमा चाहिँ धेरै घरहरू हुन्छन् रे। सौरेनन सौलमा चाहिँ, सौल भनेको कोरियाको राजधानी है, सौरेनन सौलमा चाहिँ युक्सिप छिङी नम्नन भनेको 60 तला भन्दा बढी आफाथुद इसम्निदा अपार्टहरू पनि छन्। सौलमा चाहिँ 60 तल्ला भन्दा बढी अपार्टहरू पनि छन्। आफाथुनन अपार्ट चाहिँ फोथोङ प्राय सुपरमार्केट सुपरमार्केट उनेङ ब्याङ छुछाजाङ भनेको पार्किङ स्थल छोदुङ हाके भनेको विद्यालय दुङी इत्यादि चाहिँ खुन्छए इस नजिकै भएर सेङ्वाल हागिए जीवनयापनको लागि फेर्री हाम्निदा सहज हुन्छ, फेल्दी हाम्निदा सहज हुन्छ। खुराना तर हान खनमुरे एउटै भवनभित्र य र सारामी धेरै मानिसहरू सालगित्ते मुने बस्ने कारणले गर्दा फुलफ्यनान छम्दो इसम्निदा। फुलफ्यनान भनेको गाह्रो खालको, छम्ले के जान्छ त पोइन्ट अथवा बिन्दु होइन, पोइन्ट अथवा बिन्दु पनि इसम्निदा छ अरे है। छम भनेको के हो त, पोइन्ट है।
जस्तै 1.5 भन्नु पर्यो भने के भनिन्छ त हामीहरूले इल्छमो, इल्छमो भनेको 1.5 है। यसले छमले के जान्छ त बिन्दु पोइन्ट भन्ने अर्थ दिन्छ। यो चाहिँ यो पास्टको पहिला पहिलाको चाहिँ इपिएसको क्वेसन ब्याङ्कमा भएको कुराहरू है, यो कुरालाई ध्यान दिनु होला। त्यसै तल हेर्नु अब थाउम सलमयङे आल्माजुन अविरुल खोरु सिप्सियो, तलको वर्णन अनुसार मिल्ने अवि छान्नुहोस् भनेर यसरी पनि क्वेसनहरू आएको छ है, यसरी पनि क्वेसन आएको छ। एकचोटि सरसर्ती हेरौँ त हामीले यसलाई। फिल्डिङ्गुवा आफात र बिल्डिङ अथवा आपाटुद्वारा चाहिँ थुल्ल साइन है, थुल्ल भनेको के हो त वरिपरि, ए साइन भनेको के हो त थुप्रिएको है। यसलाई हामीले एकैचोटि भन्दाखेरि के भनिन्छ त थुल्ल साइन भनेको घेरिएको भन्ने कुरा अर्थ दिन्छ है। थुल्ल भनेको वरिपरि, साइन भनेको थुप्रिएको है। यस्तो दुईटा शब्दलाई हामीले एकै ठाउँ जोडेर भन्दाखेरि यो घेरिएको भन्ने खालको अर्थ दिन्छ है। बिल्डिङ वा आफा थुरो थुल्ल साइन घेरिएको है, यसरी भन्नु पर्यो। बिल्डिङ अनि आपाटले घेरिएको थोसिर सहर चाहिँ तना छुटेर चाहिँ नामुवा हो। यो बिल्डिङ अनि अपार्टहरूले घेरिएको सहरबाट छुटेर नामुवा काठ अनि हुक माटो थोल ढुङ्गा रोद्वारा ए तना नामुवा हुक थोल्लो छिहजिन ढुङ्गा आदिले बनाइएको हानगुक कोरियाको चाहिँ छङ्गे, हानगुक छङ्गे कोरियाको मोसुगुल, हानगुक छङ्गे एत मोसुगुल भनेको परम्परागत शैलीको नुक्य फोनुन महसुस गरी हेर्न सकिने खाओक इम्निदा। खाओक भनेको यो क्षेत्र परिसर है, परिसर ठाउँ भनेको क्षेत्र हो अथवा ठाउँ हो भनेको के हुने भयो यसमा एकचोटि हेर्नु त। यो थान्दुक छुथेक, थान्दुक छुथेक भनेको एकल निवास, एकल घर। दुईमा चाहिँ खोङदुङ छुथेक भनेको सामूहिक घर। तिनमा चाहिँ कोरियाको परम्परागत बस्ती हानोक, कोरियाको परम्परागत घर। अनि चारमा चाहिँ आफाथ। यिनीमध्ये के हुने भयो त हामीले भर्खर छलफल गरेको पक्कै पनि हानोक हुन्छ है, यसको उत्तर हानोक हुने भयो। बिल्डिङ अनि अपार्टहरूले घेरिएको सहरभन्दा बाहिर चाहिँ त्यहाँबाट छुटेर चाहिँ यो काठ माटो अनि ढुङ्गा आदिद्वारा बनाइएको परम्परागत शैली देख्न सकिने महसुस गर्न सकिने खाओ किम्निदा भनेको छ, क्षेत्र अथवा ठाउँ हो भनेको छ, त्यसलाई चाहिँ हामीहरूले हानोक भनेर भन्नु पर्यो। यसरी अविमा पनि आउन सक्छ यो, अनि यहाँहरूलाई लङ क्वेसनहरूमा पनि आउन सक्छ है। त्यति बेला के ध्यान दिनु पर्यो त यहाँहरूले, कस्तो कस्तो शब्दहरूलाई ध्यान दिनु पर्यो त, यो ढुङ्गाद्वारा माटोद्वारा काठद्वारा बनाइएको घर यो चाहिँ परम्परागत घर है, आधुनिक प्रकारको घर होइन, यसमा चाहिँ मानिसहरू बस्ने क्रमहरू घटिरहेको छ पहिलाभन्दा, यसमा ओन्दोलको सुविधा हुन्छ, यस्तो यस्तो कुराहरूलाई ध्यान दिनु पर्यो। त्यसमा चाहिँ कि मिल्ने कुरा छन् कि नमिल्ने कुरा छन् भनेर आउन सक्छ। अब कहिलेकाहीँ चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्दाखेरि यो चाहिँ आधुनिक प्रकारको घर हो भन्ला, त्यो हुँदैन, यो परम्परागत शैलीको घर भन्नु पर्यो। यसमा बस्ने मानिसहरू दिन प्रतिदिन बढ्दै गइरहेको छन् भन्ला, होइन, मानिसहरू घट्दै गइरहेको छन् होइन, अनि यसमा चाहिँ यो आधुनिक शैलीको घर हो त्यो पनि मिलेन। यिनी कुराहरूलाई एकदमै ध्यान दिनुहोला, त्यो दिनुभयो भने मजाले यहाँहरूले मिलाउन सक्नुहुन्छ है। आजलाई यति नै गरौँ, अरू भिडियोको साथमा पुनः यहाँहरूमाझ म आउने नै छु। हस्त, नमस्ते।